नमस्कार, म युवराज खड्का इलामबाट विशेष गरेर यहाँहरूको लागि एउटा छोटो भिडियो ल्याउने कोसिस गरेको छु। विशेष गरेर हाम्रो शरीरको आवश्यकता बानीमा निर्भर पर्दछ अथवा हाम्रो खाद्यान्न खानेकुरा बानीमा निर्भर हुन्छ भन्ने कुरा मूल शीर्षकमा मैले केही भनाइहरू लेखेको छु। यहाँहरूमा यसलाई म विशेष रूपमा व्याख्या अथवा यो भनाइहरूलाई थोरै अगाडि बढाउन गइरहेको छु। विशेष हाम्रो शरीरको बनावट, हाम्रो खाद्यान्न अथवा हाम्रो दैनिक हाम्रो विभिन्न किसिमका सन्तुलित खाना अथवा विभिन्न किसिमका हाम्रो खानेकुराहरूको तत्त्वहरूमा निर्भर पर्ने हुन्छ। जस्तै हाम्रो शरीरले हामीले जसरी चलायो हामीले त्यसरी चल्छ भन्ने कुरा एउटा बानीमा निर्भर हुन्छ। उनीहरूले अभावमा बिहान बेलुका छाक टार्न मुस्किल परेको देखिन्छ अथवा कुनै एउटा आफूलाई चाहिँ एउटा डाइटिङ गर्ने अथवा आफूलाई खानामा पनि मुस्किल परेको देखिन्छ अथवा कुनै एउटा आफूलाई चाहिँ एउटा डाइटिङ गर्ने अथवा आफूलाई खानामा कन्ट्रोल गर्ने व्यक्तिहरूले बजारमा पाइने जङ्क फुड अनावश्यक नखाइकन बिहान बेलुका खाने अथवा बिहान खाना खाने, बेलुका कुनै नास्ताहरू गर्ने, त्यसरी नै आफूले बानी बनाएका हुन्छन्। कसैले थोरै भने कसैले जङ्क फुड खाने अथवा कसैले भेट्दा खाने, खाइरहने स्वभावका पनि व्यक्तिहरू हुन्छन्। जस्तै दिनमा 2-3 चोटि 4 चोटि 5 चोटिसम्म खाइरहने अथवा घन्टै पछि खाइरहने जङ्क फुड खाने अथवा आफूले खानामा नमार्ने त्यति हुन्छन्। भने कोही व्यक्तिहरू चाहिँ अब अभाव भएका अथवा खाद्यान्नको उपलब्ध नभएका ठाउँतिर, उदाहरणको लागि अब हाई टी विश्वको गरिब देशहरूमा होइन, फ्रान्स अथवा त्यस्तै विकट ठाउँतिर चाहिँ मानिसहरूले चाहिँ खाना अब भेटे मात्रै खाने हुन्छन्। उनीहरूको शरीरमा त्यही किसिमको चाहिँ जस्तै अब कति ठाउँमा माटो खाएर बस्ने हुन्छ। उनीहरूको शरीरमा चाहिँ कसरी भने उनीहरूले त्यही किसिमको चाहिँ आवाज हुनेरहेछ। जस्तै तपाईँको बिहान बेलुका खानुहुन्छ भने बिहान बेलुका बाहेक दिउँसो भोकै लाग्दैन क्या मान्छेलाई, र तपाईँले दिनमा 6-7 चोटि खानुहुन्छ भने भोलि तपाईँले त्यही 6-7 चोटि खानुपर्ने आवश्यकता हुनसक्छ। भनेको मतलब चाहिँ हाम्रो शरीर यसरी निर्माण भएको छ कि हाम्रो बानीमा पनि निर्माण पर्ने देखिन्छ। उदाहरणको लागि ढुङ्गे युगको कुरा गरौँ होइन, प्राचीन कालका कुरा गरौँ अथवा धेरै अगाडिका कुरा गरौँ, मानिस वास्तवमा शारीरिक यो मासु मांस मात्र नखाने, फलफुल मात्र खाने मांसाहारी नभई शाकाहारी हुन सक्छ र अहिले सर्वहारा भनिन्छ। त्यो समयमा चाहिँ हाम्रो पुर्खाहरूले ढुङ्गाको हतियार अथवा हड्डीका हतियार बनाएर खाद्यान्नहरू खोज्ने, फलफुलहरू चिपेर खाने गर्थे, सङ्घर्ष गर्थे। उनीहरू हप्तामा एकचोटि मात्रै खाएर पनि बाँच्न सक्थे होइन। त्यो किसिमको शरीरको बनावट थियो र उनीहरूले बिस्तारै कालान्तरमा फलफुलको अभाव हुँदाखेरि मांसाहारी विभिन्न किसिमका जन्तुहरू मार्दै गए। त्यसरी खाद्यान्न पुरा गरे भने आज हामीले खाद्यान्न जसरी हामीले उपलब्ध छ त्यस किसिमले खाइरहेको छौँ। त्यसरी शरीरले हाम्रो आवश्यकता अनुसार पनि हुन्छ भन्ने कुराको व्याख्या गर्न गइरहेको छु। कस्तो लाग्यो त यहाँलाई भिडियो?